The topic for my sermon today will be Keep the Fire Burning. मेरो आजको वचनको शीर्षक चाहिँ आगो तपाईहरुमा भएको आगो चाहिँ बलिरहोस् भन्ने हो। I want to tell you today that God has placed a fire in us. तपाईहरु जति जना पनि यहाँनिर हुनुहुन्छ तपाईहरु हरेकमा चाहिँ प्रभुले आफ्नो प्रभुको आगो चाहिँ तपाईहरुलाई दिनु भएको छ। God has placed a fire in every single one of us here today. आजको दिनमा जति पनि तपाईहरु यहाँ हुनुहुन्छ सबैजनाको जीवनमा प्रभुले त्यो आगोलाई चाहिँ दिनु भएको छ। The moment you surrendered to Jesus, He lit something inside you. जब चाहिँ तपाईले आफूलाई चाहिँ प्रभुमा समर्पण गर्नुहुन्छ उहाँले चाहिँ केही कुराहरु तपाई भित्र हालिदिनुहुन्छ। He lit something inside of you, and that is His Spirit, His calling, and His purpose. त्यो कुरा चाहिँ हो उहाँको आत्मा, उहाँको उद्देश्य। That fire is not just for a season. त्यो आगो चाहिँ केही समयको लागि कुनै मौसमको लागि मात्र होइन। It's meant to keep burning your whole life. त्यो चाहिँ तपाईहरुको जीवनभरि बलिरहने आगो हो। But here's the truth. तर यहाँनिर चाहिँ एउटा सत्य छ। That fire won't keep itself alive. त्यो आगो चाहिँ आफै बलिरहदैन। So how can we keep the fire burning continuously? अनि कसरी चाहिँ हामीले त्यो आगोलाई चाहिँ बलिरहन दिन सक्छौं? So let's open our Bible to the book of Leviticus. हामी लेवीको पुस्तकलाई हेरौं। Chapter 6 verse 12 to 13. हामी लेवी 6 को 12 र 13 लाई हामी हेर्ने छौं। 12, it says in there, the fire on the altar must be kept burning, it must not go out. Every morning the priest is to add firewood and arrange the burnt offering on the fire and burn the fat of the fellowship offerings on it. 13, the fire must be kept burning on the altar continuously, it must not go out. म नेपालीमा नि पढ्ने छु। लेवी 6 को 12 र 13 वेदीको आगो जलि नै रहोस् त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। 13 पद वेदीमा आगो निरन्तर जलि नै रहोस् त्यो कहिले निभ्न नपाओस्। So every morning the priest is to add wood to the fire. हरेक बिहानी चाहिँ पुजारीहरूले चाहिँ त्यो आगोमा चाहिँ दाउरा थप्ने काम गर्दथे। So it was every morning, not just once a week. त्यो चाहिँ हप्तामा एक दिन मात्र होइन तर पुजारीले चाहिँ हरेक दिन चाहिँ आगोमा चाहिँ दाउरा थप्ने काम गर्दथे। So God commanded the priest to keep the fire on the altar burning continuously. अनि परमेश्वरले चाहिँ पुजारीहरूलाई चाहिँ त्यो वेदीमा चाहिँ आगो निरन्तर बलिरहोस् भनिकन चाहिँ प्रभुले आज्ञा गर्नुहुन्थ्यो। The fire symbolizes God's ongoing presence among His people. अनि आगोले चाहिँ यो कुरालाई जनाउँछ कि प्रभुको चाहिँ कहिले ननिभ्ने उपस्थिति, कहिले ननिभ्ने आगोलाई जनाउँदछ। The priest could not depend on yesterday's fire. अनि त्यो पुजारीले चाहिँ हिजोको आगोमा चाहिँ भर पर्न सक्दैन थियो। They had to put wood on it again and again every single morning. अनि पुजारीहरूले चाहिँ हरेक बिहानी चाहिँ त्यो आगोमा चाहिँ दाउरा थप्ने काम गर्नु पर्दथ्यो। And dear youth, it's the same for us. अनि मेरो प्रिय जवानहरू त्यो चाहिँ हाम्रो लागि पनि त्यो चाहिँ सेम कुराहरू एउटै कुराहरू छ। You can't live today on yesterday's prayer. अनि आजको दिनमा चाहिँ तपाईहरु हिजोको प्रार्थनाले जिउन सक्नुहुन्न। You can't stay alive on last Sunday's message. अनि तपाईहरु चाहिँ लास्ट सन्डेको आइतबारको सेवाको वचनमा चाहिँ तपाईहरु जिउन सक्नुहुन्न। You can't survive on a verse that you read last week. अनि तपाईले हिजो पढेको वचनको पदले आज तपाई जिउन सक्नुहुन्न। If you don't put wood on it daily, अनि यदि तपाई त्यसमा दाउरा थप्ने काम गर्नुहुन्न भने the fire will eventually fade away. अनि त्यो आगो चाहिँ आफै निभेर जाँदछ। So if you don't put wood on the fire, यदि तपाईले आगोमा दाउरा हाल्ने काम and गर्नु that भएन wood भने is त्यो दाउरा चाहिँ through prayer, प्रार्थनाद्वारा, through worship, आराधनाद्वारा through reading His word. अनि उहाँको वचनलाई अध्ययन गर्नु। So let's look at another scripture, Romans chapter 12 verse 11. हामी रोमी 12 को 11 लाई हामी हेर्ने छौं। It says in there, यहाँनिर यसरी भन्दछ, never be lacking in zeal, but keep your spiritual fervor serving the Lord. जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। So the scripture tells us to always stay passionated for God. अनि यो वचनले चाहिँ भन्छ हामी चाहिँ जहिले पनि प्रभुमा चाहिँ जोशमा हामी अगाडि बढिरहनु पर्छ। So keeping the fire burning means अनि loving Him every day. आगो चाहिँ बलिरहनु भनेको चाहिँ उहाँलाई सधैँ प्रेम गरिरहनु। And never letting your faith grow weak. अनि कहिले पनि तपाईको विश्वासलाई चाहिँ कमजोर हुन नदिनु। In another incident, अनि अर्को घटनामा हामी हेर्छौं भने
In Revelation chapter 3, अनि हामी प्रकाश 3 अध्यायमा हामी हेर्छौं भने in there we can see that Jesus was speaking to the church of Laodicea, हामी यहाँनिर हेर्छौं भने प्रभु चाहिँ लाउडिकियाको मण्डलीसँग बोल्दै हुनुहुन्छ and he says in there, verse 15, त्यहाँनिर प्रकाश 3 को 15 मा उहाँले यसरी भन्दै हुनुहुन्छ he said, I know your deeds, that you are neither cold nor hot. I wish you were one or the other, but you are lukewarm. I am about to spit you out of my mouth. यहाँनिर यसरी लेखेको छ मलाई तिम्रा कामहरू थाहा छ तिमी चिसो पनि छैनौ तातो पनि छैनौ चिसो कि तातो भए त हुने थियो किनकि तिमी मन तातो छौ न चिसो न तातो यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकिले दिनेछु Sadly, that was the church that let their fire die. अनि त्यो मण्डलीले चाहिँ आफू भित्र भएको आगोलाई चाहिँ निभ्न दिएको छ They thought they were fine. उनीहरूले सोचे उनीहरू ठिकै छ भनिकन But Jesus said, तर प्रभुले भन्नुभयो you have grown comfortable. You have let your fire die. तर प्रभुले उनीहरूलाई भन्नुभयो तिमीले आफ्नो आगोलाई चाहिँ निभ्न दिएको छौ They were so comfortable that they were living so happily. They had everything. They had all the wealthy possessions, but they lost the flame. उनीहरूले लापरवाहीको जीवन जिरहेको थियो त्यो लापरवाहीको जीवनमा पनि उनीहरू यति सारो उनीहरूलाई सहजता भइरहेको थियो So youths, let's not be like the church of Laodicea today. हामी लाउडिकियाको मण्डली जस्तो आज हुनु हुँदैन Don't be lukewarm. मन तातो नहुनुस् Don't be cold. चिसो पनि नहुनुस् Don't live a careless life. केयरलेस लाइफ नजिउनुहोस् Don't let your fire slowly burn out. तपाईहरुको आगोलाई चाहिँ बिस्तारै निभ्न नदिनुहोस् God is calling us to be on fire for Him. प्रभुले चाहिँ हामीलाई उहाँको राज्यमा चाहिँ एउटा आगो जस्तै भइकन चलाउन चाहनुहुन्छ God is calling us to be on fire for Him, not halfway in, not halfway out, but fully. प्रभुले चाहिँ हामीलाई उहाँको आगोको रूपमा चलाउनलाई बोलाउनु भएको छ So I want to encourage you today, तपाईहरुलाई म आज उत्साह दिन चाहन्छु if you have drifted away from God, यदि तपाईहरु प्रभुदेखि टाढा जानु भएको छ भने come back to Him. उहाँतिर फर्केर आउनुहोस् He loves you उहाँले तपाईहरुलाई प्रेम and गर्नुहुन्छ wants to use you mightily for His kingdom. अनि तपाईलाई चाहिँ उहाँले महान रूपमा उहाँको राज्यको लागि चलाउन चाहनुहुन्छ Sometimes we're coming to church, we attend all the fellowship, हामी आउँछौं मण्डली अनि सबै हामी संगतिहरू पनि हामी एटेन्ड गर्छौं but the fire that God placed inside of us is no longer burning. तर प्रभुले हामीमाथि हामी भित्र दिनुभएको त्यो आगो चाहिँ हामी भित्र चाहिँ छैन But this word of God is for you and I, यो वचन चाहिँ आजको यो वचन चाहिँ तपाई र मेरो निम्ति हो that we have to keep our fire burning. हाम्रो भित्र भएको त्यो आगोलाई चाहिँ हामीले बल्न दिनुपर्छ Paul also told Timothy in 2 Timothy chapter 1 verse 6, पावलले पनि तिमोथीलाई यसरी भनेका छन् 2 तिमोथी 1 verse 6 मा it says in there, त्यहाँनिर यसरी भन्दछ for this reason I remind you to fan into the flame the gift of God which is in you through the laying on of my hands. दोस्रो तिमोथी 1 को 6 ले यसरी भन्छ यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख Paul is telling Timothy to fan into flame the gift of God. पावलले चाहिँ तिमोथीलाई भन्दैछ तिमी भित्र भएको त्यो वरदानलाई चाहिँ प्रज्वलित राख भनिकन Which was in through the laying of Paul's hand. जुन चाहिँ पावलले उसको उमाथि हात राखिदिँदा उसले पाएको थियो So dear youth, प्रिय जवानहरू God has placed a unique gift in each and every one of us here प्रभुले today. चाहिँ हरेकको जीवनमा चाहिँ एउटा असल वरदानलाई दिनुभएको छ He has placed a calling in your life. उहाँले तपाईको जीवनमा बोलावट राखिदिनु He भएको has छ chosen you उहाँले तपाईलाई चुन्नु भएको छ and He will anoint you. अनि तपाईलाई उहाँले अभिषेक गर्नुहुन्छ But if you don't fan it, यदि त्यो आगोलाई तपाईले हम्काउनु भएन भने if you don't feed it, यदि त्यसलाई तपाईले खुवाउनु भएन भने it will die down. त्यो चाहिँ मरेर जानेछ So how can we keep the fire burning continually? कसरी हामीले त्यो आगोलाई चाहिँ निरन्तर बलिराख्न दिन सक्छौं We have to open our Bible. हाम्रो वचनलाई हामीले खोल्नुपर्छ Don't let it stay closed. त्यसलाई चाहिँ बन्द गरेर राखी नरहनुहोस् And Bible is the main resource. अनि वचन चाहिँ मुख्य स्रोत हो It's the main source. यो चाहिँ मुख्य स्रोत हो So if we want God to use us, यदि हामी प्रभुले आफूलाई चलाएको हामी चाहन्छौं भने then we need to have our main resource open. अनि
त्यसको लागि चाहिँ हामीले मुख्य स्रोतलाई चाहिँ खोल्नु पर्दछ So if we keep the Bible open and read his scriptures daily, यदि हामीले वचनलाई खोलेर चाहिँ उहाँको वचनलाई चाहिँ हामी निरन्तर पढ्छौँ भने we can keep that fire burning continually. हामीले त्यो आगोलाई चाहिँ निरन्तर बालिराख्न सक्दछौँ And we have to feed our soul every day through the scriptures. अनि हाम्रो आत्मालाई चाहिँ त्यो वचनले चाहिँ हामीले खुवाउने गर्छौँ So we have to make time for God. अनि हामीले चाहिँ प्रभुको लागि समय बनाउनु पर्छ God told the priests to keep putting the wood on the fire. भन्नुहुन्छ त्यो आगोमा चाहिँ निरन्तर त्यो वेदीमा चाहिँ निरन्तर आगो बलिरहोस् In Old Testament, we can find that he told the priest to keep putting the wood on the fire every single morning. हामीले पुरानो करारमा हेर्न सक्छौँ प्रभुले चाहिँ पुजारीहरूलाई भन्दै हुनुहुन्छ त्यो वेदीमा चाहिँ आगो निरन्तर बलिरहोस् र त्यो वेदीमा चाहिँ त्यो आगोमा चाहिँ दाउरा थाप्ने काम गर So we have to pray every single day. हामीले निरन्तर एभ्रीडे हामीले प्रार्थना गर्नुपर्छ And we have to read his scriptures every day. हामीले उहाँको वचनलाई चाहिँ हरेक दिन पढ्नुपर्छ And when we are making a habit of praying, जब हामीले प्रार्थना गर्ने बानीहरू बसाल्छौँ sometimes it might not be easy for you, कतिपटक त्यो चाहिँ सजिलो नहुन सक्छ तपाईँको लागि but start with few minutes. तर केही थोरै मिनटको लागि भए पनि तपाईँले सुरु गर्नुहोस् प्रार्थना गर्न And then keep adding more time from there. अनि त्यसपछि चाहिँ तपाईँले अझै समय थप्न सक्नुहुन्छ And we have to spend time on worshiping God every day as well. अनि हरेक दिन प्रभुसँग आराधना गर्ने बानी हामीले बसाल्नुपर्छ Worship even when no one is watching. वर्शिप आराधना गर्नुहोस् यदि कसैले तपाईँलाई देखिरहेको छैनन् भने पनि Because God is watching over you. किनभने प्रभुले तपाईँलाई हेरिरहनु भएको हुन्छ And he sees that you have that burning desire to keep pursuing him more and more. अनि प्रभुले तपाईँलाई देख्दै गर्दाखेरि उहाँले देख्नुहुन्छ तपाईँ भित्र भएको त्यो आगो प्रभुको लागि त्यो प्यासनलाई उहाँले देख्नुहुन्छ That's why you have to also surround yourself with other believers who push you more closer to God. अनि आफ्नो वरिपरि पनि तपाईँले यस्तो साथीहरू तपाईँले राख्नुहोस् जसले तपाईँलाई प्रभुतिर धकेल्ने गर्दछ So these are the woods and oils that keep us alive and keep our flame alive. यी कुराहरू नै हुन् आगो र तेलहरू जसले चाहिँ हामीलाई प्रभुको लागि त्यो आगोलाई बालिरहन मद्दत गर्छ So don't say I'll get serious with God when I'm older. अनि यो नभन्नुहोस् कि जब म बुढो हुन्छु नि तब मात्र म प्रभुको कामको लागि अलिक म सिरियस हुन्छु भनेर No, it starts now. होइन यो चाहिँ अहिलेदेखि नै तपाईँले सुरु गर्नुपर्छ In Bible, if we look in Ecclesiastes chapter 12 verse 1, हामी उपदेशक 12 को 1 लाई हामी हेर्छौँ भने it says in there, remember your creators in the days of your youth, before the days of trouble come and the years approach when you will say, I find no pleasure in them. 12 को 1 ले यसरी भन्छ दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्ने छौ यस समयमा मेरो मन लाग्दैन ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर Today we have many young youths here. आज हामी यहाँ हेर्छौँ भने हामीसँग धेरै तपाईहरु जवानीहरु हुनुहुन्छ I want to encourage everyone in here that तपाईहरुलाई म यहाँनिर तपाईहरु हुनुभएको सबै जवानहरुलाई म यो उत्साह दिन चाहन्छु I want to encourage you that don't say I am too young to pray. नभन्नुस् म धेरै जवान छु प्रार्थना गर्नको लागि भनेर Don't say I'm too young to be used by God. नभन्नुस् म धेरै भर्खरको छु प्रभुले मलाई युज गर्न सक्नुहुन्न भनेर Because David was just a teenager. किनभने हामी हेर्छौँ भने दाउद पनि जवान अवस्थामा थियो He was just a ordinary shepherd boy. ऊ चाहिँ साधारण गोठालो थियो And we can see that God anointed him to be the king and also empowered him to kill the Goliath as well. अनि प्रभुले उसलाई चाहिँ राजा बनाउनु भयो र गोलायतलाई मार्नलाई त्यो शक्ति दिनुभयो And another example is Jeremiah. हामी यर्मियालाई हेर्न सक्छौँ Jeremiah also said, I am too young. यर्मियालाई पनि म धेरै जवान छु भनेर भनेको छ But God put his word like fire in his mouth. तर परमेश्वरले चाहिँ उहाँको वचन चाहिँ यर्मियाको मुखमा चाहिँ आगो झै हालिदिनु भयो And then he became a prophet to many nations. अनि ऊ चाहिँ धेरैवटा राष्ट्रहरूको लागि ऊ चाहिँ एउटा अगमवक्ता भएको छ And another example we can see is Mary. अनि अर्को एक्जाम्पल उदाहरण हामी हेर्छौँ भने मरियम Mary was also just a regular teenage girl. ऊ चाहिँ एउटा साधारण जवान थिइन् But God chose her to carry his son, the Messiah, the Savior of the world. तर परमेश्वरले चाहिँ मरियमलाई चाहिँ आफ्नो पुत्रलाई बोक्नको निम्ति चुन्नु भयो So I want to tell you that God wants to use
young people for his ministry and his kingdom. अनि आज म तपाईँहरूलाई भन्न चाहन्छु परमेश्वरले चाहिँ जवान मानिसहरूलाई चाहिँ उहाँको सेवकाई र उहाँको राज्यको लागि चुन्नु चाहनुहुन्छ So God wants you. प्रभुले तपाईँहरूलाई खोज्नुहुन्छ चाहनुहुन्छ But this is the question. Is your fire burning continuously? तर प्रश्न चाहिँ यो छ के तपाईँहरूको आगो निरन्तर बलिरहेको छ Because God uses the one who's so passionate for him and the one who has the fire burning for him. किनभने परमेश्वरले चाहिँ त्यस्तो मानिसलाई मात्रै आफ्नो राज्यको लागि चुन्नुहुन्छ जसभित्र चाहिँ उहाँको राज्यको निम्ति काम गर्ने जोस छ We can also see that Timothy was a very young leader as well. अनि हामी हेर्न सक्छौँ तिमोथी पनि धेरै जवान अगुवा हुनुहुन्थ्यो But Paul told him, Timothy, just because you're young, don't let anyone look down on you. अनि पावलले चाहिँ तिमोथीलाई भन्दै हुनुहुन्छ तिमी जवान छौ भन्दैमा कसरी तिमीलाई तुच्छ नठानोस् He's telling the Timothy, even though he was a leader, he's telling Timothy, don't let anyone look down on you. अनि तिमोथी चाहिँ एउटा अगुवा थियो तर पनि पावलले तिमोथीलाई भन्दै हुनुहुन्छ तिमी जवान छौ भन्दैमा कसैले पनि तिमीलाई तुच्छ नठानोस् And he's telling Timothy, be an example in your faith. पावलले चाहिँ तिमोथीलाई भन्दै हुनुहुन्छ तिम्रो विश्वासमा एउटा उदाहरण बन That's why today we have to be an example for others. अनि आज चाहिँ हामी एउटा अरू मानिसहरूको लागि हामी एउटा उदाहरण बन्नुपर्छ When you come to church on Saturdays, जब तपाईँ शनिबार चर्चमा आउनुहुन्छ don't just come here just to attend the fellowship. यहाँनिर चाहिँ तपाईँहरू सङ्गतिमा सहभागी हुन मात्रै नआउनुहोस् But come with that burning desire to seek him more and then to ask him what he wants to speak to us. तर एउटा यस्तो जोस लिएर आउनुहोस् कि प्रभुले आज मसँग के बोल्दै हुनुहुन्छ भन्ने त्यो जोसलाई लिएर आउनुहोस् God has used many young people धेरै यङ पिपलहरूलाई जवान मानिसहरूलाई उहाँले प्रयोग गर्नुभएको छ because God does not wait until you're older. प्रभुले चाहिँ तपाईँ बुढो हुन्जेलसम्म पर्खिरहनुहुन्न And he does not wait until you're richer. अनि तपाईँ धनी हुन्जेलसम्म उहाँले पर्खिरहनुहुन्न He does not wait until you're stronger. तपाईँ बलियो हुन्जेलसम्म उहाँले पर्खिरहनुहुन्न But God uses those who have burning passion for him right now. तर परमेश्वरले चाहिँ उहाँप्रतिको चाहिँ त्यो आगो त्यो जोस भएको मानिसलाई चाहिँ अहिले अनि यतिखेर चलाउन चाहनुहुन्छ So he can use anyone. उहाँले जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ He's not looking for perfection, उहाँले चाहिँ सिद्धता खोजिरहनु भएको छैन but he's looking for fire. तर उहाँले आगोलाई खोजिरहनु भएको छ When we think about young people who kept the fire of God burning, जब हामी यो कुरालाई हामी सोच्छौँ प्रभुको आगोलाई लिएर हिँड्ने जवानहरू one person that comes to my mind is Billy Graham. अनि त्यो एउटा मान्छे चाहिँ मेरो दिमागमा आउँछ उहाँ हुनुहुन्छ बिली ग्राम I was looking at Billy Graham's childhood. अनि म चाहिँ बिली ग्रामको बाल्यकाललाई हेरिरहेको थिएँ He was just a regular, ordinary boy from North Carolina. ऊ चाहिँ एउटा साधारण नर्थ क्यारोलाइनाको एउटा साधारण जवान हुनुहुन्थ्यो He wasn't special in the eyes of the world. अनि संसारको नजरमा चाहिँ ऊ एकदमै स्पेसल थिएनन् He was just an ordinary teenager who was unsure about his future. अनि ऊ चाहिँ एउटा साधारण टिनेजर थियो जसलाई चाहिँ भविष्यको बारेमा केही थाहै थिएन But at the age of 16, तर जब उहाँ चाहिँ 16 वर्ष पुग्नुभयो during a revival meeting, अनि एउटा रिभाइभल मिटिङमा चाहिँ he gave his life to Jesus. उहाँले चाहिँ आफ्नो जीवन प्रभुलाई समर्पण He गर्नुभयो gave his life to Christ. उहाँले आफ्नो जीवन चाहिँ ख्रिस्टलाई समर्पण From that गर्नुभयो moment, अनि त्यो समयदेखि a holy fire began to burn inside of him. अनि त्यो समयदेखि चाहिँ एउटा पवित्र त्यो आगो चाहिँ उहाँभित्र जल्न सुरु गर्यो And in his early 20s, अनि उहाँको 20 वर्षको उमेरमा हुँदाखेरि while he was still young, उहाँ यङै हुनुहुन्थ्यो भर्खरको हुनुहुन्थ्यो he fully surrendered to the Lord's call to preach. अनि उहाँले आफ्नो जीवन चाहिँ प्रभुको वचनलाई प्रचार गर्नको लागि समर्पण गर्नुभयो And at age 30, अनि उहाँ 30 वर्षको उमेरमा हुँदाखेरि he held a revival in Los Angeles, अनि उहाँले चाहिँ लस एन्जलसमा एउटा आत्मिक जागृतिको कार्यक्रम गर्नुभयो and that shook the whole nation. अनि त्यसले चाहिँ सारा संसारलाई नै हल्लायो And night after night, many thousands people started coming in. अनि हरेक दिन हरेक रात त्यसपछि चाहिँ हजारौँ मानिसहरू प्रभुमा आउन थाल्यो Many people started coming in hungry for God's word. अनि धेरै मानिसहरू चाहिँ प्रभुको वचनप्रति तिर्खाउँदै भोकाउँदै आउन थाले And also newspapers began writing about him. अनि न्युजपेपरहरूमा पनि बिली ग्रामको विषयमा लेख्न थाल्यो And people said, अनि मानिसहरूले भन्नु थाले
Here is a young man full of fire, अनि यहाँनिर चाहिँ एउटा जवान मानिस हुनुहुन्छ आगोले भरिएको, full of the fire of God. प्रभुको आगोले भरिएको जवान मानिस। But do you know what made Billy Graham so powerful? तर तपाईँलाई थाहा छ के कुराले चाहिँ बिली ग्रामलाई यति धेरै शक्तिशाली बनायो? It was not the fame. अनि त्यो चाहिँ उसको फेम थिएन, It was his burning desire for God ऊ भित्र भएको त्यो प्रभुप्रतिको जोस र आगो थियो। and his passions for hungry souls. अनि उहाँको त्यो जोस मरिरहेको आत्माहरूको लागि, So he stayed humble अनि उहाँ चाहिँ नम्र भइरहनु भयो, and he stayed pure. अनि उहाँ पवित्र बस्नुभयो। And for more than 60 years, अनि 60 वर्षसम्म he preached the gospel to millions. अनि उहाँले चाहिँ लाखौँ मानिसहरूलाई चाहिँ करोडौँ मानिसहरूलाई चाहिँ प्रभुको वचनहरू सुनाउनु भयो। This is truly such a powerful testimony अनि यो चाहिँ एउटा शक्तिशाली टेस्टिमोनी हो, because it started from a young man who refused to let the fire of God not burn out. अनि उहाँ जवान अवस्थादेखि नै त्यो आगोलाई उहाँले समात्नु भयो, अनि त्यो आगोलाई उहाँले छोड्न चाहनु भएन। That's why Paul was telling Timothy to be an example for others. अनि त्यसै गरी पावलले पनि तिमोथीलाई चाहिँ अरू मानिसहरूको बिचमा चाहिँ तिमी उदाहरण बन भनेर भन्दै हुनुहुन्छ। So God can use those who have a burning fire for him. अनि परमेश्वरले चाहिँ त्यो मानिसहरूलाई चलाउन चाहनुहुन्छ जससँग चाहिँ प्रभुप्रतिको त्यो जोस र आगो छ। And God wants to use those who have desire to seek him more. अनि परमेश्वरले चाहिँ त्यो मानिसहरूलाई चलाउन चाहनुहुन्छ जसमा चाहिँ प्रभुलाई खोज्ने चाहिँ इच्छा छ। And after many years of Billy Graham's passing, अनि धेरै बिली ग्राम प्रभुमा सुत्नु भएको धेरै वर्षपछि many people are still listening to his sermon and being touched by God. अनि अझै पनि मानिसहरूले उहाँको वचनहरू सुन्नुहुन्छ अनि उहाँको वचनले उहाँहरूको जीवन चाहिँ परिवर्तन गरिरहेको छ। I want to remind you today, अनि आज म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, you're chosen. तपाईँहरू चुनिएको हुनुहुन्छ, The Lord has chosen you प्रभुले तपाईँलाई चुन्नु भएको छ and he has called you to be his treasured possessions. अनि उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ उहाँको ट्रेजर्ड पोजिसन हुनको लागि चुन्नु भएको छ। And you're also called. अनि तपाईँहरू बोलाइएको हुनुहुन्छ And he has called us and he has saved us so that we can also save others as अनि well. उहाँले हामीलाई बोलाउनु भएको छ, हामीलाई उहाँले बचाउनु भएको छ ताकि हामी पनि अरूलाई बचाउन सकौँ। So we are called हामी बोलाइएको छौँ so that we could live a holy life हामी पवित्र जीवन जिउन सकौँ भनेर। and also save those who are not saved yet. अनि त्यो मानिसहरूलाई बचाउन जो चाहिँ आजसम्म बचाइएको छैनन्। And you're also gifted. अनि तपाईँहरू चाहिँ वरदानले भरिएको हुनुहुन्छ। God has gifted you, प्रभुले तपाईँलाई वरदानहरूले भर्नु भएको but छ it is up to you अनि यो चाहिँ तपाईँहरूमा भर पर्छ। whether you want to use that gift or not. तपाईँ त्यो वरदानलाई तपाईँहरू चलाउन चाहनुहुन्छ कि If हुँदैन you want भनेर। to make the gift that God has given for you more finer, यदि तपाईँलाई दिनुभएको वरदानलाई चाहिँ अझै असल तरिकाले तपाईँ चलाउन चाहनुहुन्छ भने you need to seek him more. तपाईँले उहाँलाई अझै धेरै खोज्नु पर्दछ। You need to keep your fire burning. तपाईँ भित्र भएको त्यो आगोलाई चाहिँ अझै धेरै तपाईँले जलाउनु पर्दछ। And I want to remind you again, अनि तपाईँहरूलाई म फेरि पनि यो कुराहरू सम्झना गराउन चाहन्छु। God wants to use you right now, अनि प्रभुले तपाईँलाई चाहिँ अहिले प्रयोग गर्न चाहनुहुन्छ, not later, पछि होइन, not someday, कुनै दिन होइन, but right now. तर यसै घडी। So live the life right now. र त्यो जीवन चाहिँ तपाईँहरू अहिले नै जिउनुहोस्। Don't wait for tomorrow so that you can live better. भोलिको लागि नपर्खनुहोस् भोलि तपाईँ असल जीवन जिउँछु भनेर। Live a holy and obedient life right now, पवित्र जीवन आज्ञाकारिताको जीवन अहिले नै तपाईँ जिउन सुरु गर्नुहोस्, because Jesus is coming soon. किनभने प्रभु चाँडै आउँदै हुनुहुन्छ। And he only takes those who are ready in spirit. अनि उहाँले चाहिँ ती मानिसहरूलाई मात्र लानुहुन्छ जो चाहिँ आत्मामा तयार छन्। Is your spirit alive? के तपाईँहरूको आत्मा जिउँदो छ? God has promised that he will take the ones that are ready for him. अनि प्रभुले तर प्रतिज्ञा गर्नुभएको छ जो चाहिँ आत्मामा साँच्चै तयार छन् तिनीहरूलाई चाहिँ प्रभुसँग उहाँले लानुहुन्छ। So we have to live a holy life. हामीले पवित्र जीवन जिउनु पर्छ। Pray even when no one's watching. प्रार्थना गर्नुहोस् यदि कसैले देखिरहेको छैनन् भने Read his पनि, word even when no one is watching. कसैले देखिरहेको छैन भने पनि आफ्नो वचन पढ्नुहोस्। Worship him even when no one is watching. आराधना गर्नुहोस् उहाँलाई कसैले देखिरहेको छैन Because भने that's पनि। wood to the fire. अनि त्यो चाहिँ आगोको लागि चाहिँ त्यो दाउराको काम त्यसले गर्छ।
So keep doing those things. त्यो काम तपाईहरु गरिरहनुहोस् And He will use you one day mightily for His kingdom. अनि उहाँले तपाईहरुलाई एक दिन आफ्नो राज्यको लागि महान रूपमा प्रयोग गर्नुहुन्छ So I want to ask you today, अनि म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु how is your fire? तपाईको आगो कस्तो छ Is it burning strong के त्यो बलियो गरेर बलिरहेको छ or is it fading? वा त्यो निम्न लागिरहेको छ Are you feeding it daily के तपाईले त्यसलाई निरन्तर खुवाइरहनु भएको छ or are you letting it die? के तपाईले त्यसलाई मर्न दिनु We भइरहेको have to छ ask ourselves these questions. हामीले यो प्रश्न चाहिँ आफूलाई सोध्नुपर्छ So dear youth, प्रिय जवानहरू don't be lukewarm. मन तातो नहुनुहोस् Just like how Jesus said to the church of Laodicea, जसै प्रभुले लाउडिकियाको मण्डलीलाई भन्दै हुनुहुन्थ्यो I know your deeds. मलाई थाहा छ तिमीहरूको कामहरू You're neither hot, तिमीहरू तातो पनि छैनौ you're neither cold, तिमीहरू चिसो पनि but छैनौ you're lukewarm. तर तिमीहरू मन तातो छौ And He said that I will spit you out of my अनि mouth. उहाँले त्यो लाउडिकियाको मण्डलीलाई भन्दै हुनुहुन्छ म तिमीहरूलाई मेरो मुखबाट ओकालिदिनेछु I don't think anyone in here, they want to be spit out from God's mouth. मलाई लाग्दैन कि यहाँ तपाईहरु हुनुभएको जतिजना पनि हुनुहुन्छ तपाईहरुलाई चाहिँ प्रभुले चाहिँ मुखबाट उखालिदियोस् भनेर Speaking for myself, I don't want that. म मेरै लागि भन्छु मलाई त्यो चाहिँदैन म आई डोन्ट वान्ट द्याट And I hope it's the same for you. अनि मलाई लाग्छ म आशा गर्छु तपाईहरुको लागि पनि त्यो सेम कुरा So हो let's be on fire for God. प्रभुको निम्ति त्यो आगोलाई बालिरखौँ And when we come to church, we all are perfect. We are praising God. We're doing everything perfectly. हामी मण्डली आउँदै गर्दा हामी सबैजना प्रभुलाई आराधना गरिरहेका हुन्छौँ But that's just one day. तर त्यो चाहिँ एक दिन मात्र हो How is your life the other days? तपाईको जीवन अर्को दिनमा कस्तो छ If it's not right, यदि त्यो सही छैन भने get right with God. प्रभुसँग सही हुनुहोस् God wants us to be on fire for Him. प्रभुले हामीलाई चाहिँ उहाँप्रति त्यो आगो बलिरहेको चाहनुहुन्छ Just like how God used an ordinary young man, जसरी प्रभुले साधारण जवान मानिसलाई चुन्नुभयो He used an ordinary, regular man, Billy Graham. जसरी परमेश्वरले चाहिँ एउटा साधारण जवानलाई चाहिँ बिली ग्रामलाई चुन्नुभयो But when he preached, he saved many people. तर जब उसले प्रचार गरे उसले धेरै मानिसहरूलाई प्रभुमा बचायो That was only through the power of God. अनि त्यो चाहिँ प्रभुको शक्तिद्वारा मात्रै भएको When थियो we have that fire burning for God, जब हामीसँग त्यो आगो चाहिँ प्रभुको निम्ति हुँदछ God will give us the power to save others as well. अनि परमेश्वरले चाहिँ हामीलाई अरूलाई बचाउने सामर्थ्य र शक्ति दिनुहुन्छ And don't be lukewarm. मन तातो नहुनुहोस् Don't be like the foolish virgins who weren't ready for God. निर्बुद्धिहरू जस्तो नहुनुहोस् They weren't ready for God. उनीहरू चाहिँ प्रभुसँग तयारी थिएनन् प्रभुको When the लागि groom came, जब दुल्हा आउनुभयो only 5 were ready. 5 जना मात्र रेडी थियो Only they were ready spiritually. 5 वटा स्त्रीहरू मात्रै आत्मिक रूपमा तयारी थियो Same for us. हाम्रो लागि पनि त्यही कुरा हो If Jesus were to come today, यदि प्रभु आज आउनुहुन्थ्यो भने would He take you? के तपाईहरुलाई उहाँले लानुहुन्छ Ask yourself that. आफूलाई सोध्नुहोस् If not, यदि होइन भने ask God, God, give me that burning desire, burning fire for you again. यदि होइन भने प्रभुलाई सोध्नुहोस् र प्रभुलाई भन्नुहोस् प्रभुसँग माग्नुहोस् त्यो आगो Repent and go back to Him. पश्चाताप गर्नुहोस् र प्रभुतिर फर्कनुहोस् Because God uses those who are ready. किनभने परमेश्वरले ती मानिसहरूलाई नै प्रयोग गर्नुहुन्छ जो चाहिँ आत्मामा साँच्चै तयार छन् And God has placed a fire in you, अनि प्रभुले तपाईहरु भित्र त्यो आगोलाई हालिदिनु but भएको it's छ your responsibility to feed it. तपाईहरुको जिम्मेवारी हो त्यसलाई खुवाउनलाई Don't leave your Bible closed तपाईहरुको बाइबललाई बन्द गरेर नजिउनुहोस् and expect the fire to stay alive. अनि तपाईहरुको वचनलाई बन्द गरेर चाहिँ त्यो आगो चाहिँ तपाईहरुमा भइरहन्छ भनेर आश नगर्नुहोस् That is impossible. त्यो चाहिँ असम्भव छ We need to keep reading His scriptures every day. हामीले उहाँको वचनलाई चाहिँ हरेक दिन पढ्नु पर्दछ We need to pray daily. हामीले निरन्तर प्रार्थना गर्नुपर्छ And we need to worship. We need to have time with Him every day. उहाँसँगको समय हामीले हरेक दिन बिताउनु पर्दछ And we need to stay full of His Spirit हामी चाहिँ उहाँको आत्मामा भइराख्नु पर्दछ and live as the chosen, अनि चुनिएको जस्तै गरेर जिउनु पर्छ live as you're called, अनि तपाईको बोलावट अनुसार तपाई जिउनु पर्छ and live as a
gifted generation. अनि एउटा वरदानले भरिएको पुस्ता जसै गरेर जिउनुपर्छ Because God has made you to do those things. किनभने परमेश्वरले तपाईँलाई ती कामहरू गर्नको लागि चुन्नु भएको छ Because the world does not need another lukewarm generation. किनभने यो संसारमा चाहिँ अब फेरि अर्को मनतातो पुस्ता चाहिँ चाहँदैन The world needs a generation who is on fire for Him. यो संसारमा चाहिँ यस्तो पुस्ताको खाँचो छ जुन पुस्तासँग चाहिँ प्रभुको आगो चाहिँ बलिरहेको छ So keep the fire burning. र त्यो आगोलाई चाहिँ बलिरहन दिनुहोस् Keep the fire burning. त्यो आगोलाई बलिरहन दिनुहोस् Keep the fire burning. त्यो आगोलाई बलिरहन दिनुहोस् And soon, अनि चाँडै नै God will give you His power to do many amazing and many miracles in others. अनि चाँडै नै प्रभुले चाहिँ तपाईँलाई मानिसहरूलाई बचाउने सामर्थ्य अनि अचम्मको कामहरू गर्ने सामर्थ्य उहाँले दिनुहुन्छ Because God uses those who have burning passion for Him. अनि परमेश्वरले किनभने परमेश्वरले त्यस्तो मानिसहरूलाई चुन्नुहुन्छ जससँग चाहिँ त्यो आगो छ So I want to encourage you today. र आज म तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु If you're not living right, यदि तपाईँ सही जीवन जिइरहनु भएको छैन भने if you are far from God, यदि तपाईँ परमेश्वरदेखि टाढा हुनुहुन्छ भने come back to Jesus. प्रभुतिर फर्कनुहोस् Because He loves you किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ and He wants to use you mightily for His kingdom. अनि उहाँले तपाईँलाई चाहिँ उहाँको महान कामको निम्ति चुन्न चाहनुहुन्छ May God bless you all. प्रभुले सबैलाई आशिष दिउन्